नमस्कार। आजको घर एकदमै सस्तो रेटमा आएको छ। 26 फिट र 13 फिटे बाटोमा रहेको पूर्व र दक्षिण मोडा फर्केको 6 आना क्षेत्रफलमा बनेको यो घरको मूल्य जम्मा 1 करोड 60 लाख रुपैयाँ रहेको छ। तर तपाईसँग यदि 90 लाख रुपैयाँ मात्र छ भने पनि 70 लाख रुपैयाँ चाहिँ घरधनीहरूले ब्याङ्किङ गरिदिने भन्नुभएको छ। अथवा तपाईको जग्गा छ भने पनि जग्गा दिएर पनि त्यो घरलाई लिन सक्नुहुनेछ। 3 वर्ष अगाडि मात्र बनेको नयाँ मापदण्डको घर रहेको छ साथीहरू र एकदमै जग्गाकै मूल्यमा घर फ्रीमा आएको छ। 28-30 लाख रुपैयाँ प्रति आना चलेको त्यो स्थानमा यो 6 आना जग्गा किन्दै गर्दाखेरिमा चाहिँ घर नितान्त फ्रीमा रहेको छ। आउनुहोस् यो घर कुन ठाउँको हो, यो घरमा कसरी जान सकिन्छ, यो घरका कोठाहरू, यो घर कस्तो खालको बनेको छ, सारा कुराहरू समेटिएको र घरधनीको सम्पर्क नम्बर पनि समेटिएको यो पुरा भिडियो हेरौँ। पक्कै पनि तपाईलाई यो घर मनपर्नेछ। साथीहरू यहाँनिर तपाईले यो 26 फिटको रोड देख्न सक्नुहुन्छ भने बिक्रीमा रहेको घर यही नै हो। मात्र 5 मिनेटको भिडियो छ, धैर्य गरेर हेर्नु होला है त। म सम्पूर्ण जानकारी दिनेछु। यहाँनिर तपाईले एउटा मज्जाको पार्किङ देख्न सक्नुहुन्छ साथीहरू। हेर्नुस् त, मजाले दुईटासम्म गाडी पार्किङ गर्न सक्नुहुन्छ भने यतापट्टि साइडबाट मैले देखाउँदैछु। हेर्नुस् त, ठुलो साइडको पार्किङ रहेको छ किनकि 6 आना क्षेत्रफल हो नि त हैन। यतापट्टि साइडबाट पनि खुल्ला रहेको छ। त्यस्तै गरेर चाहिँ तपाईको पछाडिपट्टि पनि यति प्रशस्त स्थानहरू रहेको छ हैन। बाहिरपट्टि पनि टाइलहरू लगाइएको छ भने ड्रिङ्किङ वाटर पानीको पिउने व्यवस्था यहाँनिर रहेको छ। अथवा लाइनको पानीको सुविधा रहेको छ के साथीहरू। लाइनकै पानी मूलकै पानी आउँछ है त। र यहाँनिर पानी रिजर्भ ट्याङ्क रहेको छ। तपाईले यहाँनिर पानी रिजर्भ ट्याङ्क देख्न सक्नुहुन्छ। र अब चाहिँ भने म माथि जानुभन्दा पहिला चाहिँ भित्रका दृश्यहरू देखाउने चाहिँ साथीहरू। कोठाहरू पनि ठुल्ठुला नै रहेका छन् भनेदेखि यहाँ तपाईले देख्न सक्नुहुन्छ सबै चाहिँ काठका नै झ्याल ढोकाहरू रहेका छन् भने घर बलियो राम्रो नयाँ मापदण्डको रहेको छ। र यहाँ भित्रपट्टिबाट यतापट्टि निस्किन सकिन्छ हैन। र यो घरको चाहिँ अलिकति त्यहाँनिर मिलायो भनेदेखि सटर पनि निकाल्न मिल्ने खालको चाहिँ रहेको छ है त साथीहरू। र यहाँनिर तपाईले बाथरुम देख्न सक्नुहुन्छ साथीहरू। र एकदमै राम्रो छ, एकदमै अर्जेन्ट बिक्रीमा आएको छ। तपाईहरुसँग यदि पुरा पैसा छैन भने पनि चाहिँ तपाईको ब्याङ्किङ पनि गर्दिनुहुन्छ घरधनीहरूले नै। यहाँनिर तपाईले अट्याच दराजहरू पनि पाउनुहुन्छ हैन। यो एउटा बेडरुम यहाँ तपाईले देख्न सक्नुहुन्छ। यो घरमा जम्मा 4वटा कोठा मध्ये एउटा लिभिङ रुम, 2वटा बेडरुम र एउटा किचन रहेको छ। अर्को एउटा किचन यहाँ हेर्न सक्नुहुन्छ। यो किचन यहाँनिर देख्न सक्नुहुन्छ भने अर्को बेडरुम चाहिँ यतापट्टि साइडमा रहेको छ। यहाँनिर बेडरुम रहेको छ र यो बेडरुमबाट पनि हामी बाहिर निस्किन सक्दछौँ है त। एकदमै राम्रो छ साथीहरू। घर ग्रिलहरू लगाइएको हैन। मजाले कम्पाउन्ड गरेर राखेको 6 आना क्षेत्रफलमा बनेको घर हो। सम्पूर्ण जानकारी तपाईले पाउनुहुन्छ। यो कोठा भयो, अर्को एउटा किचन यहाँनिर देख्न सक्नुहुन्छ तपाईले हैन। फेरि एउटा पनि मैले देखाइरहेको छु। र अब म माथि जान्छु साथीहरू। अर्को एउटा कोठा यो देखिहाल्नुभयो तपाईले, बाथरुम र यो लिभिङ रुम देख्नुभयो त। लिभिङ रुमबाट बाहिर निस्किन पनि मिल्छ। र अब म माथि जान्छु साथीहरू। र माथि पनि पिलरहरू उठाइसकेको छ। 12x12 का नै पिलर रहेको छ। नयाँ मापदण्डको घर हो, बलियो घर रहेको छ। र माथि पनि हेर्नुस् त, यतिसम्म काम गरिसक्नु भएको छ। अथवा माथि तला थप्दाखेरिमा पनि अब त्यति धेरै हामीलाई समय अथवा खर्च पनि लाग्दैन। झ्याल लेभलसम्म वाल पनि उठाइसकेको छ भने पिलर पनि उठाइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ। एकदमै ठुलो क्षेत्रफलमा बनेको, ठुलो बाटोमा रहेको, कमर्सियल बनाउन पनि मिल्ने खालको र चाहिँ आसपासमा पनि पुरै बस्तीहरू तपाईले देख्न सक्नुहुन्छ। आसपासमा पुरै बस्तीहरू रहेको छ। म तपाईलाई ड्रोनबाट खिचेको दृश्य पनि देखाउने छु। त्यसबाट तपाईले अझ क्लियर हुनुहुनेछ। धैर्य गर्नुहोला। यहाँ तपाईले देख्न सक्नुहुन्छ अगाडिपट्टिको पार्किङहरू, ठुलो बाटोहरू तपाईलाई देखाएँ मैले। अब म तपाईलाई ड्रोनबाट खिचेका दृश्य देखाउने छु। हेर्नुस् त, 12x12 कै पिलर रहेको छ। र तपाईले चाहिँ माथि तला थप्नलाई पनि पिलरहरू उठाइसकेको छ। कुनै समस्या भएन। यो चाहिँ हेर्नुस् त 26 फिटे बाटो र घरको अगाडिपट्टि 13 फिटे बाटो। आसपासमा पुरै बस्तीहरू है त। यहाँनिर चाहिँ तपाईको बाटोहरू त जताततै बाटो रहेको छ है त। अलिकति तल्लोपट्टि पनि बाटो रहेको छ भने आसपासको बस्तीहरू देखाएँ मैले तपाईहरुलाई। पूर्व र दक्षिण मोडा फर्केको छ। एकदमै राम्रो ठाउँमा रहेको छ साथीहरू। घर चाहिँ एकदमै राम्रो ठाउँमा रहेको छ है त। घरलाई नजिकबाट मैले देखाइरहेको छु। आसपासको दृश्यहरू पनि देखाइरहेको छु। कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 5 को यो बर्मखेल बाटो चाहिँ गागल फेरीतिर जाने बाटोमा हो। यो सुवेदी गाउँको कृषि रोडमा रहेको छ। शिव मन्दिर पनि यहाँ नजिकै रहेको छ। शिव मन्दिर नजिकैको घर हो यो। तपाईहरु यदि कन्फ्युज हुनुभयो भने घरजनलाई फोन गर्न सक्नुहुन्छ। म घरजनको सम्पर्क नम्बर एकैछिनमा दिनेछु। यसरी चाहिँ मैले पछाडिपट्टिबाट पनि देखाइदिरहेको छु। घर 6 आनामा बनेको साथीहरू देख्न सक्नुहुन्छ। तपाईले माथिबाट खिचेर देखाइरहेको छु र घेरा लगाएर पनि यहाँ मैले देखाइदिएको छु। अलिकति चोसो पछाडिपट्टि रहेको छ, तर त्यहाँनिर तपाईले गार्डनहरू बनाउन सक्नुभयो हैन। अगाडिपट्टिबाट हेर्नुस् त बिग पार्किङ रहेको छ। पार्किङ पनि मज्जाको रहेको छ।
र यो 2-3 वर्षमा कलर लगाउनु पर्ने झन्झट पनि छैन, अगाडि टाइलहरू पनि लगाइदिनु भएको छ र चाहिँ एकदमै राम्रो छ है। घर तपाईँहरूलाई यो पक्कै पनि मनपर्छ भन्ने मलाई लागिरहेको छ। 26 फिटे बाटो र 13 फिटे बाटोमा रहेको छ। 6 आनामा बनेको हो। एक तलाको घर तपाईँले देखिरहनु भएको छ। अब म तपाईँलाई यो घरसम्म जाने बाटोको लोकेसन देखाउँदैछु। यो म जोरपाटी चोकमा रहेको छु साथीहरू। तपाईँहरू चाबहेलबाट अगाडि बौद्ध हुँदै यो जोरपाटीमा आइपुग्नुहुनेछ। उतापट्टि गयो भने गोकर्णतिर हुन्छ भने हामीहरू चाहिँ जोरपाटीबाट सिधै थलीतिर बर्माखेलतिर हामी जान्छौँ है त। थलीतर्फ अगाडि बढ्दछौँ। हामी यसरी चाहिँ यो ठुलो बाटो छ, ठुलो बाटो हामी नछोडिकन चाहिँ अगाडि बढ्दछौँ र हामी थलीमा आइपुगेका छौँ। यो चाहिँ थली हो, म ठ्याक्कै थली आइपुगिसकेको छु र थलीबाट पनि यो बाटोलाई नछोडिकन चाहिँ अगाडि बढ्दै गर्दाखेरिमा हामी ठ्याक्कै बर्माखेलमा आइपुग्दछौँ साथीहरू। एकदमै राम्रो ठाउँमा रहेको छ, ठुलो बाटोमा रहेको छ। व्यावसायिक खालको चाहिँ भोलि सटर निकाल्न पनि मिल्ने खालको चाहिँ रहेको छ। तपाईँले त्यहाँ जानुभयो भने आइडिया तपाईँलाई आइ नै हाल्छ होइन। र लाइनको पानी भएको, पानी पनि प्रशस्त सुविधा भएको र पानी पनि एकदमै फोर्सले आउने रहेछ। माथि ट्याङ्कीमा नै चाहिँ मेसिन लगाउनु पर्दैन भन्दै हुनुहुन्छ र बर्माखेलको यो चाहिँ ढुङ्गे धारानिर आइपुगेको छु र यहाँबाट थोरै अगाडि गएपछि बर्माखेल चोक आइपुग्छ है त। म ठ्याक्कै बर्माखेल चोकमा आइपुगिसकेको छु र यो चोकबाट चाहिँ हामी गागलफेदीतर्फ अगाडि बढ्दछौँ है त। यो बर्माखेल चोकमा, यो चोकको चाहिँ यही नै हो, बर्माखेल चोक भनेको यही नै हो। र अब चाहिँ हामी यो मेन बाटोलाई छोडेर हामी लेफ्टतिर लागेर चाहिँ गागलफेदीतिर हामी लाग्दछौँ है त। यतातिरबाट हामी अलिकति अगाडि बढ्दछौँ। अब यो चोकबाट चाहिँ लगभग 1.5 किलोमिटर जति पर्न आउँछ है त। 1.5 किलोमिटर जतिमा चाहिँ हाम्रो ठ्याक्कै घर रहेको छ। यसरी म सिधै अगाडि बढिरहेको छु। सुवेदी गाउँ पनि भन्छ, सुवेदी गाउँमा हो खास घर चाहिँ। गागलफेदी जाने बाटो सुवेदी गाउँमा है त, याद गर्नुहोला। र कन्फ्युज हुनुभयो भने म घरधनीको नम्बर दिइहाल्नेछु, उहाँलाई फोन गर्न सक्नुहुन्छ तपाईँले। र ब्याङ्किङ कुन सुविधा रहेको छ है त, कसैसँग पैसा पुग्दैन भने ब्याङ्किङको पनि सुविधा रहेको छ भने त्यस्तै गर्दा चाहिँ तपाईँको यदि जग्गा छ भने जग्गा दिएर पनि चाहिँ यो घर लिन सक्नुहुन्छ। यो कृषि मार्ग भन्छ यसलाई चाहिँ। र यसरी अलिकति अगाडि बढिसके पछाडि म ठ्याक्कै घर नजिकमा आइपुगिसकेको छु साथीहरू। र माथि तपाईँले चाहिँ घरधनीको सम्पर्क नम्बर देखिरहनु भएको छ। 2वटा सम्पर्क नम्बर रहेको छ र सिधै अगाडिपट्टि गोलो घेराको घर रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। म घरै अगाडि ट्याक्क जान्छु। यो ठुलो बाटोबाट साइडमा 13 फिटे बाटो, दुईपट्टि नै बाटो भएको होइन, पूर्व दक्षिण मोहडा एकदमै राम्रो छ है त। हो, यही नै घर रहेको छ। 98 41 51 68 37, 98 41 51 68 37, 98 511 16 492, 98 511 16 492 रहेको छ। र घरको मूल्य त टोटल 1,60,00,000 रुपियाँ मैले भनिसकेको छु भने जग्गासँग पनि साट्न सकिने सबै जानकारी दिइसकेको छु। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।